नमस्कार। सर्वोच्च अदालत बार एसोसिएसन स्थापनाको 50 वर्षको उपलक्ष्यमा स्वर्ण महोत्सव स्मारिका 2080 प्रकाशन भएको छ। यस स्मारिकामा संस्थापना कालदेखि हालसम्मका अध्यक्षहरूको परिचय, विद्वान विदेशीको लेख रचना, संस्मरण, अनुभव, अनुमति, सर्वोच्च बार एसोसिएसनमा रहेका अभिलेख तथ्याङ्क, ऐतिहासिक दस्तावेज प्रकाशित भएको छ। यस स्मारिकाको पृष्ठ सङ्ख्या 937 रहेको छ भने मूल्य रु 1500 निर्दिष्ट गरिएको छ।